एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। ओके, आज हामी जान्न गइरहेको टपिक रहेको छ सिम्बल। यो क्लास 7, 8 र 9, यो क्लास 7, 8 र 9 को लागि एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ। जब तपाईँ अब एलिमेन्ट्सहरुको कन्सेप्टहरु थाहा पाउन थाल्नुहुनेछ र केमिस्ट्रीहरु स्टार्ट गर्नुहुन्छ, केमिस्ट्री टपिक स्टार्ट गर्दाखेरि चाहिँ सिम्बलको एकदमै इम्पोर्टेन्ट रोल रहेको हुन्छ। आज हामी सामान्य डेफिनेसनबाट स्टार्ट गर्नेछौँ, के एक्जाम्पल्सहरु र सिम्बल किन लेखिन्छ र यसको एडभान्टेजको बारेमा पनि कुरा गर्नेछौँ र यसको पछाडि के रुल्सहरु रहेको छ त्यो रुल्सको बारेमा पनि चर्चा गर्नेछौँ। अब सुरुदेखि अन्तिमसम्म भिडियोलाई चाहिँ हेर्दिनु होला। सुरुमा हामी डेफिनेसनबाट स्टार्ट गरौँ। अब सिम्बल भन्नेबित्तिकै चाहिँ के कुरामा मेनली हामी फोकस गर्छौँ त? A symbol is defined as the abbreviation of the full name of an element भनेको छ। यो फर्स्ट पोइन्टलाई हजुरले ध्यान दिन सक्नुहुन्छ। एब्रिभिएसन भनेको चाहिँ कुनै पनि चीजलाई हामी सर्ट फर्ममा लेख्छौँ भने त्यसलाई चाहिँ हामी एब्रिभिएसन भन्छौँ। एब्रिभिएसन अफ द फुल नेम अफ एन एलिमेन्ट भनेको छ कुनै पनि एलिमेन्टको फुल नेम को चाहिँ सर्ट फर्म लेखिन्छ भने त्यसलाई हामी एब्रिभिएसन भन्छौँ। व्हिच इज रिप्रेजेन्टेड बाइ 1 or 2 इंग्लिश लेटर्स भनेको छ। अब त्यही जुन एलिमेन्ट छ त्यही एलिमेन्ट्सको चाहिँ एक या दुईटा इंग्लिश लेटरलाई 1 या 2 चाहिँ इंग्लिश लेटर छानेर चाहिँ हामीले लेख्ने गर्दछौँ, सिम्बललाई चाहिँ सिलेक्ट गर्ने गर्दछौँ। जस्तो इक्जाम्पल हेर्न सक्नुहुन्छ, हाइड्रोजन रहेको छ। हाइड्रोजन भन्नेबित्तिकै सबैभन्दा लाइटेस्ट एलिमेन्ट रहेको छ। अब यसको हामीले सिम्बल चुज गर्दाखेरि चाहिँ फर्स्ट लेटरलाई चाहिँ चुज गर्ने गर्दछौँ, जसमा चाहिँ हामी लेख्दाखेरि चाहिँ के गर्छौँ, क्यापिटल एचले डिनोट गर्छौँ। जस्तो हिलियम देख्न सक्नुहुन्छ, हिलियमको केसमा चाहिँ हामीले दुईटा इंग्लिश लेटरलाई चाहिँ युज गरिरहेको छौँ। हजुरले देख्न सक्नुहुन्छ दुईटा इंग्लिश लेटर रहेको छ, एउटा चाहिँ क्यापिटल एच रह्यो भने अर्को चाहिँ स्मल ई रहेको छ। अब बोरोनको केसमा हेर्नुहुन्छ भने क्यापिटल बी सिलेक्ट गरिरहेको छौँ। बोरोन भन्नेबित्तिकै फुल नेम भइहाल्यो हैन। र यसको चाहिँ हामीले अब सिम्बल लेख्दाखेरि चाहिँ यो क्यापिटल बी अगाडिको क्यापिटल बी लाई चाहिँ सिलेक्ट गर्ने गर्दछौँ। आइरनको केसमा चाहिँ याफी लेखिन्छ। अब याफी भनेको चाहिँ यो हजुरको ओल्ड इंग्लिश या ल्याटिन वर्ड भएको कारणले गर्दा अब त्यसको पनि हामी पछाडि रुल्सहरु पढ्छौँ। रुल्सहरु जान्नु भयो भने चाहिँ यो सिम्बलमा क्लियर हुनुहुनेछ। अब सिम्बल हामी किन लेख्दछौँ त, किन लेख्ने गर्दैछौँ भन्दा त्यसको आफ्नै एडभान्टेज रहेको छ। इट इज युज टु मेक द स्टडी अफ एन एलिमेन्ट इजी एन्ड फास्ट भनेको छ। अब यसपछि हजुरले धेरै केमिकल रियाक्सन्सहरुलाई चाहिँ लेख्न पर्ने भएको कारणले धेरै केमिकल्सहरु, कम्पाउन्डहरु, मोलिकुलर फर्मुलाहरु लेख्नु पर्ने भएको कारणले गर्दाखेरि जुन चाहिँ कम्प्लिट नेमहरु लेख्दाखेरि चाहिँ गाह्रो हुन्छ स्टुडेन्टहरुले, त्यसलाई चाहिँ लङ हुने भयो, त्यो एकदमै गाह्रो हुने भएको कारणले गर्दाखेरि अब एलिमेन्टहरुको स्टडी गर्दाखेरि इजी र फास्ट होस् भनेर नै हामीले के गर्छौँ भने सिम्बलहरु चाहिँ सर्टेन एलिमेन्टको चाहिँ सिम्बलहरु सिलेक्ट गर्छौँ। जस्तो एलिमेन्ट भन्नेबित्तिकै 118 एलिमेन्ट्स अहिलेसम्म वैज्ञानिकहरूले पत्ता लगाएको छन्, द्याट हेभ बीन डिस्कभर्ड टिल नाउ। त्यसमा चाहिँ 92 वटा भनेको चाहिँ हजुरको नेचुरल एलिमेन्ट रहेका छन् भने 26 भनेको चाहिँ हजुरको के छ भन्दा आर्टिफिसियल एलिमेन्ट, जुन चाहिँ ल्याबमा एउटा कुनै साइन्टिफिक एक्सपेरिमेन्टहरु गर्दाखेरि चाहिँ पत्ता लागेका एलिमेन्ट्सहरु रहेका छन्। अब के रुल्सहरु रहेका छन्, अब सिम्बल लेख्दाखेरि के कुराहरुमा ध्यान दिने त है, त्यसमा जाउँ हामी। जस्तो रुल नम्बर 1 रहेको छ, इफ द सिम्बल अफ एन एलिमेन्ट हैज 1 लेटर रिटन इन क्यापिटल लेटर। हजुरले यहाँ इक्जाम्पल यदि सिम्बल चाहिँ एलिमेन्टको चाहिँ सिंगल लेटरले चाहिँ डिनोट गरिरहेको छौँ, सिंगल लेटर चाहिँ हामीले सिलेक्ट गरिरहेको छौँ भने त्यसलाई जहिले पनि हजुरले क्यापिटल लेटरमा चाहिँ लेख्नुपर्ने हुन्छ। यो एउटा कुरा रहेको छ। नेक्स्ट भनेको चाहिँ अब जस्तो इक्जाम्पलहरु देख्न सक्नुहुन्छ, हाइड्रोजनको केसमा सिम्बल क्यापिटल एच रहेको छ, एउटा मात्र लेटर भएको कारणले गर्दा हामीले यसलाई चाहिँ क्यापिटल लेटरमा लेखिने गर्दछ। बोरोनको केसमा पनि क्यापिटल बी भइहाल्यो, कार्बनको केसमा क्यापिटल सी रहेको छ, नाइट्रोजनको केसमा क्यापिटल एन रहेको छ, अक्सिजनको केसमा चाहिँ क्यापिटल ओ, त्यसै गरी अरु युरानियम भयो भने क्यापिटल यु, फोस्फोरस भयो भने क्यापिटल पी। यदि एउटा मात्र लेटर युज गर्नु भएको छ कुनै पनि एलिमेन्टको सिम्बल लेख्नको लागि भने हजुरले चाहिँ जहिले पनि क्यापिटल लेटरमा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ अर्को रुल नम्बर 2 रहेको छ। रुल नम्बर 2 मा चाहिँ इफ इट हैज 2 लेटर द फर्स्ट लेटर इज रिटन इन क्यापिटल एन्ड द सेकेन्ड लेटर इज रिटन इन स्मल। जस्तो केही केसेसहरुमा के हुन्छ भने हामीले सिम्बल सिलेक्ट गर्दाखेरि दुईटा इंग्लिश लेटरलाई चाहिँ युज गर्छौं। जस्तो हिलियमको केसमा हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले याची भन्ने चाहिँ सिम्बल सिलेक्ट गर्यौं। यो सिलेक्ट गर्दाखेरि जहिले पनि के हुन्छ भन्दा फर्स्ट लेटर चाहिँ हजुरले जस्तो यहाँ क्यापिटल याच रहेको छ, फर्स्ट लेटरलाई चाहिँ हजुरले क्यापिटल लेटरमा लेख्नुपर्ने हुन्छ भने सेकेन्ड लेटर चाहिँ स्मलमा चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो लिथियमको केसमा एलआई छ भने एल क्यापिटल लेटरमा छ, आई भनेको चाहिँ स्मल लेटरमा रहेको छ। क्याल्सियम रहेको छ, क्याल्सियममा क्यापिटल सी रहेको छ भने स्मल ए रहेको छ। लेटरहरु लेखिन्छ कोबाल्ट, टिटानियम
टेन्टालम भन्ने छ, COTITA भनेर हजुरले इक्जाम्पल्सहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ रुल नम्बर 2 रहेको छ। नेक्स्ट रहेको छ रुल नम्बर 3। रुल नम्बर 3 चाहिँ अलिक केही लामो भएको कारणले यसलाई अलि सुरुदेखि हेरिदिनु होला। सो अब यसपछि रहेको छ रुल नम्बर 3, देयर आर सम केसेस वेयर द नेम अफ द एलिमेन्ट स्टार्ट विथ द सेम लेटर। अब यहाँ केही केसेसहरू रहेको छ, केही एलिमेन्ट 1 आउट अफ 118 एलिमेन्ट। अब त्यसमा हजुरले एलिमेन्टहरूको नामहरू हेर्नुभयो भने के हुन्छ भने धेरै जसो एलिमेन्टहरूको नेम स्टार्ट हुँदाखेरि चाहिँ सेम लेटरले स्टार्ट भइरहेको हुन्छ। जस्तो इक्जाम्पल हेर्न सक्नुहुन्छ, हाइड्रोजन र हिलियम। हाइड्रोजन र हिलियम चाहिँ दुईटै चाहिँ याचबाट स्टार्ट भएको कारणले अब यसको सिम्बल सिलेक्ट गर्दाखेरि चाहिँ हामीले अब कसरी सिलेक्ट गर्ने हैन, त्यसलाई चाहिँ वैज्ञानिकहरूले कसरी सिलेक्ट गर्छन् त, कसरी चाहिँ त्यसको सिम्बललाई चाहिँ बनाए भन्ने कुरा रहेको छ। जस्तो अर्को कार्बनहरू सीबाट स्टार्ट भएको एलिमेन्टहरू पनि हेर्न सक्नुहुन्छ हजुरले। कार्बन, क्लोरिन, क्रोमियम, कोबाल्ट, क्याडमियम र क्याल्सियम रहेको छ, सबै सीबाट स्टार्ट भइरहेको छ हैन। अब यसमा चाहिँ इन सच कन्डिसन वी टेक द फर्स्ट लेटर। अब यो सिम्बल सिलेक्ट गर्दाखेरि चाहिँ हामीले फर्स्ट लेटर त लिइहालिन्छ, फर्स्ट लेटर भनेको क्यापिटल C लिइहालिन्छ। अनि सेकेन्ड लेटर सिलेक्ट गर्दाखेरि चाहिँ एनदर सिग्निफिकेन्ट लेटर टु सिम्बलाइज द दिस एलिमेन्ट भनेको छ। अब यसमा चाहिँ कति कुराहरू वैज्ञानिकहरूले प्रोनाउन्सिएसनमा ध्यान दिएर पनि लेख्छन्। अब त्यसपछिको पछाडिको चाहिँ अब यो कुन चाहिँ सिग्निफिकेन्ट हुन्छ, कुन चाहिँ अलि राम्रो हुन्छ, त्यो सिम्बल चाहिँ सिलेक्ट, कुन त्यो लेटर चाहिँ सिलेक्ट गर्ने गर्दछन्। यसमा हेर्नु होला, क्लोरिन रहेको छ। क्लोरिन भन्ने बित्तिकै सीबाट स्टार्ट गरेको छ, क्रोमियम पनि C, क्याडमियम पनि C भयो। तीनटै चाहिँ सीबाट स्टार्ट भएको कारणले फर्स्ट त क्यापिटल लेटरमा रहेकै छ, क्यापिटल C भइहाल्यो। तर सेकेन्ड लेटर चुज गर्दाखेरि जहिले पनि के हुन्छ भन्दा अब क्लोरिनको केसमा सेकेन्ड लेटर चुज गरेको छ L, क्रोमियमको केसमा सेकेन्ड लेटर चुज गरेको छ R, क्याडमियमको केसमा चाहिँ D सिलेक्ट गरेको छ। सेकेन्ड लेटर चाहिँ यसरी सिलेक्ट गरिन्छ सिग्निफिकेन्ट लेटर। जस्तो म्याग्नेसियम र म्याङ्गानिज रहेको छ भने यो केसमा पनि के हुन्छ, फर्स्ट लेटर त सेम नै भइहाल्यो। अनि सेकेन्ड लेटर चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ अब कुन चाहिँ सिग्निफिकेन्ट हुन्छ त्यो चाहिँ लेटरलाई चाहिँ सिलेक्ट गर्ने गर्दछ। नेक्स्ट पोइन्ट रहेको छ रुल नम्बर 4। रुल नम्बर 4 मा चाहिँ हजुरले केही सिम्बलहरूलाई सिलेक्ट गर्दाखेरि उनीहरूको चाहिँ हामी इङ्ग्लिस नेम भन्दा पनि ल्याटिन या जर्मन नेमलाई चाहिँ फोकस गर्छ। यो ध्यान दिनु होला। यो नामहरू इन्ट्रान्स एक्जामिनेसनहरुमा पनि सोध्ने गर्छ, कम्पिटिटिभ एक्जामिनेसनहरुमा पनि सोध्ने भएको कारणले गर्दा यसलाई सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। देयर आर सर्टेन एलिमेन्ट व्हिच नेम आर रिटन इन इंग्लिश बट सिम्बल्स आर युज्ड फ्रम द ल्याटिन और जर्मन नेम भनेको छ। अब केही सिम्बलहरु, केही एलिमेन्टको सिम्बलहरु चाहिँ इंग्लिश नेमबाट सिलेक्ट नगरिकन हैन, त्यसबाट नलिकन चाहिँ कहाँबाट लिन्छ भन्दाखेरि ल्याटिन या जर्मन नेमबाट लिइरहेको हुन्छ। जस्तो आइरनको केसमा भन्नुहुन्छ भने ल्याटिन नेम भनेको फेरम हो। अब यसको सिम्बल चाहिँ याफी हुन्छ। अब याफी सिलेक्ट गर्यो, यो चाहिँ इंग्लिश नेमबाट हैन कि हजुरको ल्याटिन नेमबाट सिलेक्ट गर्छ। कपर भयो भने किप्रोम भन्छ, किप्रोम भनेको ल्याटिन नेम भयो। त्यसमा चाहिँ सीयू भन्ने सिम्बल सिलेक्ट गरिरहेको छ। यो कहाँबाट हो भन्दाखेरि ल्याटिन वर्डबाट हो, यो बुझ्नु पर्यो। गोल्ड भयो, गोल्डको एउरम भन्छ, ल्याटिन नेम भयो। अनि यो पनि सिलेक्ट गर्दाखेरि एयू भन्ने सिलेक्ट गरिरहेको छ। एयू भन्ने कहाँबाट आयो भन्दाखेरि हजुरको गोल्डको एउरम भन्नेबाट आइरहेको छ। सिल्भर भन्ने बित्तिकै अर्जेन्टम भन्छ, ल्याटिन नेम नै रहेको छ। एजी भनेर सिलेक्ट गर्यो, एजी भनेको पनि हजुरको अर्जेन्टम भन्ने ल्याटिन नेमबाट, सिल्भरको ल्याटिन नेमबाट। ल्याटिन नेम भन्ने बित्तिकै ओल्ड इङ्ग्लिसलाई चाहिँ हामी ल्याटिन नेम भनेर भन्छौँ या ल्याटिन इङ्ग्लिस भनेर भनिन्छ। मर्करी छ, हाइड्रागाइरम ल्याटिन नेम रहेको छ हाइड्रागाइरम हजुरको। अनि त्यो सिलेक्ट गर्दाखेरि पनि हजुरको ल्याटिन नेमबाटै सिलेक्ट गरेको छ या जी। सोडियम रहेको छ, नाट्रियम भन्ने छ, यो पनि ल्याटिन नेम रहेको छ। अब सिम्बल सिलेक्ट गर्दाखेरि पनि इंग्लिश लेटरबाट या इंग्लिश नेमबाट सिलेक्ट नगरिकन ल्याटिन नेमबाट जुन चाहिँ नाट्रियम रहेको छ त्यसबाट सिलेक्ट गर्ने गर्दछन्। पोटासियम रहेको छ, पोटासियमको ल्याटिन नेम रहेको हुन्छ क्यालियम। क्यालियम सिलेक्ट गर्दाखेरि हजुरको सिम्बल के भनेर क्यापिटल के लेखिन्छ, यो पनि कहाँबाट आयो भन्दाखेरि हजुरको ल्याटिन नेम क्यालियमबाट केबाट आयो। टङ्गिस्टेन भन्ने छ। अब यहाँ एउटा इक्जाम्पल मात्र रहेको छ जर्मन नेमको रूपमा। जर्मन नेम भन्ने बित्तिकै टङ्गिस्टेन भनेको उल्फान हुन्छ। उल्फान भन्ने बित्तिकै यसको चाहिँ अगाडिको क्यापिटल डब्लुलाई चाहिँ हामी सिलेक्ट गरिन्छ। यसरी चाहिँ सिम्बलहरूलाई चाहिँ वैज्ञानिकहरूले चाहिँ जुन अब केमिस्ट्रीसँग रिलेटेड या आइयुपिएसी भन्ने अर्गनाइजेसन छ तिनीहरूले चाहिँ सिम्बल बनाउँदाखेरि चाहिँ यसरी रफली चाहिँ धेरै जसो सिम्बलहरू चाहिँ यसरी बनाएका थिए भनेर चाहिँ भन्न सकिन्छ।